कहिल्यै सूर्य नअस्ताउने देश जहाँको 10% जमिनमा मात्र मानिसहरू बसोबास गर्ने गर्छन्। नमस्कार, तपाईँ यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ, म शंकर भूषाल। अझैसम्म पनि तपाईँ हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, सधैँको जस्तै आज पनि हामीले एउटा देशको बारेमा रोचक भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियो यस्तो देशको बारेमा बनाउन गइरहेका छौँ जुन देशमा रात पर्दै पर्दैन भने पनि हुन्छ। यस्तै यो देश विश्वकै सबैभन्दा ठूलो आइल्याण्ड भएको देश हो। यस्तै यो देशमा विश्वकै सबैभन्दा बढी प्रकारका माछाहरू समेत पाइने गर्दछ। यस्तै यो देशमा 10% जमिनमा मात्र मानिसहरू बसोबास गर्ने गर्छन्। आज हामीले तपाईँहरूलाई ग्रीनल्याण्डको बारेमा सम्पूर्ण रोचक तथ्यहरूको बारेमा जानकारी दिन प्रयास गर्दैछौँ। यो देश युरोपमा पर्ने एउटा देश हो जसको कुल क्षेत्रफल 21,66,086 वर्ग किलोमिटर रहेको छ। यसले सन् 2020 अनुसार यो देशमा जम्मा 56,081 जना मानिसहरू बसोबास गर्ने गर्छन्। यो देशमा मानिसहरूको बस्ती एकदम कम रहेको छ। यहाँको कुल क्षेत्रफल मध्ये जम्मा 10% भूभागमा मात्र मानिसहरू बसोबास गर्ने गर्छन्। यो देशको राजधानी नुक हो भने यहाँको ठूलो सहर पनि नुक नै हो। तपाईँ आफै सोच्नुहोस् त, यति ठूलो देशमा जम्मा 56,000 मात्र मानिसहरू कस्तो हिसाबमा बसेको होला? यति जनसङ्ख्या त हाम्रो देशको एउटै गाउँमै रहेको हुन सक्छ। दर्शकवृन्द, तपाईँहरूलाई एउटा रोचक प्रश्न, तपाईँहरू बसोबास गरेको जिल्ला अथवा गाउँको जनसङ्ख्या कति रहेको छ? यसको उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यस्तै यो ग्रीनल्याण्डमा 10% भूभाग बाहेक अरू ठाउँहरूमा हिउँ धेरै मात्रामा पर्ने गर्छ। एउटा अचम्मको तथ्य के छ भने यो देशको नाम ग्रीनल्याण्ड अर्थात हरियाली जमिन, तर यो देशमा नाम अनुसारको ठाउँ भेटाउन भने तपस्या नै गर्नुपर्ने हुन्छ। किनभने यो ठाउँमा बोट बिरुवा होइन, आइसका डल्लाहरू चाहिँ धेरै मात्रामा पाइने गर्छ। ग्रीनल्याण्ड नक्साको हिसाबले त नर्थ अमेरिकामा पर्ने गर्छ, तर यहाँको नियम कानून भने फरक रहेको छ। यस्तै यहाँका मानिसहरू युरोपका तरिकाले बसोबास गर्ने गर्छन्, त्यसैले पनि यो युरोपको भाग हो। के तपाईँलाई थाहा छ दोस्रो विश्वयुद्ध कहिले भएको थियो? दोस्रो विश्वयुद्धको सन् 1946 अमेरिकाले ग्रीनल्याण्डलाई डेनमार्कसँग पैसाले किन्न खोजेको थियो, तर यो आइल्याण्ड अर्थात ग्रीनल्याण्डलाई युरोपियन कन्ट्रीहरूले नै अमेरिकालाई दिन रोक लगाएका थिए। यो देशमा चिसो मौसम अर्थात जाडो समयमा सूर्य अस्ताउँदैन। यस्तै जुन 21 वर्षकै लामो दिनका रूपमा चिन्ने गरिन्छ। त्यस दिन यो देशमा राष्ट्रिय बिदा अर्थात सार्वजनिक बिदा दिइन्छ। त्यस्तै यो देशमा जाडोको समयमा धेरै नै चिसो हुने गर्छ, तर जब घाम लागेको हुन्छ त्यति बेला यो देशको जमिन मोतीको दाना जस्तै चम्किलो देखिन्छ। सन् 1979 डेनमार्कले ग्रीनल्याण्डलाई आफ्नो नीति नियम बनाउने स्वीकृति दिएको थियो, जबकि सन् 2008 ग्रीनल्याण्डले पहिलो पटक आफ्नो देश र आफ्नो देशको सरकार बनाउन भोट गरेका थिए। त्यसपछि यो देशमा नयाँ सरकार बन्यो, यस्तै यहाँ आफ्नै नीति नियम बन्यो, तर पनि धेरै जसो यो देशमा डेनमार्कको नियम पनि चल्ने गर्दछ अर्थात् डेनमार्कले पनि हुकुम चलाउने गर्छ। ग्रीनल्याण्डमा जम्मा 31 सांसद रहेका छन्, तर पनि ग्रीनल्याण्डको विकास तीव्र रूपमा अगाडि बढिरहेको छ। हाम्रो नेपालमा चाहिँ कहिले 601 सांसद रहन्छन् भने कहिले 261 जना। यस्तै नेपालको सरकार 9 महिनामा परिवर्तन हुन्छ भने कहिले 3 वर्षमा परिवर्तन हुन्छ, तर पनि विकासको गतिविधि भने कछुवाको तालमा अगाडि बढिरहेको छ। यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तै ग्रीनल्याण्डमा कुनै पनि रेलवे छैन, किनभने यो देशको 90% भूभाग हिउँले ढाकिएको छ। यस्तो ठाउँमा रेलका लागि लिक राख्न गाह्रो पर्ने गर्छ। यो देशका मानिसहरू बोटको बढी प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन्। यो देश विश्वकै सबैभन्दा कम पेट्रोल खपत गर्ने देश पनि हो। यो देशमा लगभग 35,000 मात्र कारको संख्या रहेको छ, तर पनि सबै कार प्रयोगमा भने आउँदैनन्, किनभने यो ठाउँमा बरफ धेरै मात्रामा हुने गर्छ जसका कारण गाडी चलाउन मुस्किल पर्छ। यो देशका मानिसहरू धेरै नै रोमान्टिक हुने गर्छन्। यो देशमा एउटा पर्व रहेको छ, त्यस पर्वलाई रोमान्स डेको नामले पनि चिनिने गरिन्छ, जसलाई 8 जुलाईमा मनाउने गरिन्छ। त्यस दिन गर्लफ्रेन्ड वा बोयफ्रेन्ड र हस्बेन्ड वाइफ एक अर्कोलाई प्रपोज सहित रोमान्टिक हुने गर्छन्। यो देश विश्वकै एउटा यस्तो देश हो, यहाँका सम्पूर्ण मानिसहरू ननभेज हुने गर्छन्। यो देशमा सबैले ननभेज खाने गर्छन्। यस्तै यो देशमा मासु र सी फुड धेरै मात्रामा खाने गरिन्छ। यो देशका मानिसहरूले धेरै जसो शिकार गर्ने गर्छन्। यस्तै यो देशमा 225 प्रकारका माछाहरू पाइने गर्छ, जुन यो विश्वमै फरक प्रकारका माछाहरू पाइने गर्छ। यस्तै यो देशका केही माछाहरू त बरफमा समेत पाइने गर्छन्। त्यसैले पनि यो देशका मानिसहरूले माछा मार्न मन पराउँछन्। यो देश डेनमार्कबाट अलग त भयो, तर पनि यो देशमा डेनमार्ककै मुद्रा चलाउने गरिन्छ, किनभने डेनमार्क र ग्रीनल्याण्ड बीच धेरै नै घनिष्ठ सम्बन्ध पनि रहेको छ।
यदि ग्रीनल्याण्डमा कुनै समस्या आएमा सबैभन्दा पहिले डेनमार्कले नै सहयोग गर्ने गर्छन्। पोलर बियर ग्रीनल्याण्डको राष्ट्रिय जनावर हो। त्यस्तै ग्रीनल्याण्डमा पोलर बियर मार्न निषेध गरिएको छ। यो देशका मानिसहरूको मुख्य पेसा व्यापार हो। व्यापारमा पनि माछा व्यापार। यो देशबाट माछाको एक्सपोर्ट गर्ने गरिन्छ। यो देशको औसत तापक्रम -6°C रहेको छ। यस्तै यो देशमा गर्मीको मौसममा समेत यहाँको तापक्रम जम्मा 4°C हुने गर्छ। यस्तै ग्रीनल्याण्डमा 400 प्रजातिका फरक फरक फूलका बिरुवा पनि पाइने गर्छ। यहाँ जनावरहरू पनि केही मात्रामा पाइन्छ। यहाँको राजधानी नुकमा कुल जनसङ्ख्याको 1/3 मात्र मानिसहरू बसोबास गर्ने गर्छन्, जुन 56,000 मध्ये 17,000 मानिस मात्र यो ठाउँमा बस्ने गर्छन्। यो सहरमा ग्रीनल्याण्ड विश्वविद्यालय, कला संग्रहालय, खेलकुद मैदान, सांस्कृतिक केन्द्र लगायत देशको अन्तर्राष्ट्रिय एयरपोर्ट समेत रहेको छ। ग्रीनल्याण्ड विश्वकै ठूलो प्राकृतिक टापु हो। यस्तै यो देशमा घुम्नका लागि पर्याप्त मात्रामा रोड समेत नहुँदा टापुहरू घुम्न धेरै समय लाग्ने गर्छ। यो विश्वकै सुन्दर देशमध्ये एक हो। त्यसैले पनि यो देशमा धेरै मात्रामा पर्यटकहरू आउने गर्छन्। यहाँ ग्रीनल्याण्ड राष्ट्रिय निकुञ्ज समेत रहेको छ। यस्तै यहाँ तपाईँले बरफको बीचबीच भागबाट पनि बोटको मजा लिन सक्नुहुनेछ। यस्तै यो देशमा पनि जाडो कम गर्न रक्सी धेरै मात्रामा प्रयोग गरिन्छ। यस्तै यहाँको प्रसिद्ध खाना लोकल माछा नै हो। यदि तपाईँ ग्रीनल्याण्ड जानुभयो भने तपाईँले यहाँको माछा खान नभुल्नुहोला। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तरको, जसमा हामीले हिजो सोधेको प्रश्न थियो, नेपालको ताजमहल भनेर कुन ठाउँलाई चिनिन्छ। यसको धेरैजनाले सही जवाफ पनि दिनुभएको थियो, जसमध्ये गुला प्रथाबाट एकजना विजेता हुनुभएको छ, झापाबाट अस्मिता राई। उहाँलाई हाम्रो तर्फबाट धेरै बधाई। नेपालको ताजमहल भनेर पाल्पामा रहेको रानी महललाई चिन्ने गरिन्छ। आजका लागि प्रश्न, नेपालको दोस्रो ठुलो हिमाल कुन हो? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, आजलाई भिडियो यति नै। अर्को भिडियोमा उपस्थित हुने नै छौ। त्यति जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भुसाललाई धन्यवाद दिँदै म शंकर भुसाल पनि बिदा हुन्छु। नमस्कार।